साइबर सिक्योरिटी एकदमै इम्पोर्टेन्ट कुरा छ. सो तपाईँहरूले आफ्नो करियरलाई सेप गर्दाखेरि प्लिज लुक एट दिस थिङ्स विच आर इम्पोर्टेन्ट टु अस. अब कति कन्ट्रिजहरूले गरिसक्यो बट दे आर नट गोइङ टु सेयर दोज थिङ्स विथ अस इजिली. हामीले आफ्नै सोल्युसन निकाल्नुपर्छ होला. गभर्मेन्टले केही न केही गरेको छ हामीलाई हाम्रो डेटाहरूको ब्याक ब्याक स्टपिङ गर्नलाई. दुईवटा सेन्टर्स यो कोइकाले बनाइदिएको रहेछ. यहाँ पनि ओर्लिने बित्तिकै आइसक कोइकाले बनाएको बिल्डिङ विच आई वाज भेरी ह्याप्पी टु सी. तर हाम्रो हार्डवेयर कसको हुने त? विच इज अ रिलायबल हार्डवेयर फर अस? वाट आर द सफ्टवेयर प्रोग्राम्स वी आर गोइङ टु युज? सो यो कुराहरूमा चाहिँ तपाईँहरूको इनोभेसन, तपाईँहरूको भनौँ न यो प्रिसिसन अफ माइन्ड, your exercise to take this further is going to be a very important role. अहिलेको विश्व राजनीति भनेको चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण भनेको टेक्नोलोजी हो. अघि भर्खरै हाम्रो आदरणीय प्रमुख अतिथिजीले भन्नुभयो कि आज साइबर सेक्युरिटीको कुराहरू धेरै कुराहरू छन्. मैले आज विशेष गरी यो हाम्रो जुन यो ह्याकाथन कार्यक्रम भइरहेको छ, देशभरिबाट चाहिँ प्रोग्रामर साथीहरू आउनुभएको छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु. आज यो हामीले ह्याकाथन कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको दुईवटा उद्देश्य हो साथीहरू. मुख्य उद्देश्य भनेको दुईवटा उद्देश्य हो. एउटा उद्देश्य भनेको हामीले जुन जति पनि अहिले हाम्रो नेपालमा तपाईँको सानो सानो टेक्निकल समस्याहरू सर्भर डाउनहरू भइराख्ने हो, त्यो सबै समस्याहरू समाधान गर्नु हाम्रो प्रमुख उद्देश्य हो. आज ट्युको रिजल्ट आएको छैन समयमा. मैले जुन जिल्ला जान्छु, जुन हिजो पनि म दाङ गएको थिएँ, त्यहाँ पनि विद्यार्थी एक्जामको रिजल्ट, ट्युको रिजल्ट, मध्यपश्चिम युनिभर्सिटीको रिजल्ट, सुदूरपश्चिम युनिभर्सिटीको रिजल्ट, पोखरा युनिभर्सिटीको रिजल्ट कुर्दा कुर्दै मान्छेहरू विदेश गइसकेको अवस्था छ. रिजल्ट कुर्दा कुर्दै यहाँ यति धेरै समस्याहरू छन्. हामीले यो प्रब्लमहरूलाई चाहिँ यसको सल्युसन निकाल्नको लागि हाम्रो यो मुख्य उद्देश्य हो.